छानामा ठोकेका मट्टीतेलका टिनहरू हावाले फेरि खल्ट्याङ खल्ट्याङ खट खट खल्ट्याङ खल्ट्याङ गर्दै एकोरो तौले हल्लाउन थालेको छ। छप्परै उडाएर लैजाला भन्ने मनभित्र डर लागेर आउँछ। घरभित्र छिरेको हावाले हल्लाएको डिब्रीको धमिलो उज्यालोमा कालीका बाबु र आमा दुवै माथि दुरीतिर हेरे। दाउरा बालेको धुवाले रङ्गिएका काला टिनहरू अहिले कुनै कुनैमा पानीका मसिना दानाहरू पसिना झैँ आएको देखिन्छन्। धुप्रिस र पिपलका उस्तै काला भाटाहरूले चारपाटे टिनका ती 80-90 टुक्राहरूलाई हावादेखि पक्रिराखेका छन्। हावा पनि यही डाँडामा चाहिँ कति चलेको, त्यसको सास अलिक हावा मत्थर भएर टिन बज्न छाडेपछि कालीकी आमाले भने, अनि अगेनामा आगो जोड्न लागे। पटक्कै थामिँदैन, कालीको बाबुले पनि भन्यो, आज पुरा एक हप्ता भयो। भनिसकेका पनि थिएन, फेरि पानी धरर भइदिन थाल्यो। पानी पर्दा अब फेरि पहिराको डर, भन्यो कालीको बाबुले। यो चाहिँ ठाउँमा बास पसाउन जानिएन रहेछ। पानी झन् साह्रो धर्किन थाल्यो। छप्परमा टिन कराएको कान खाने आवाजमा अगेनामा आगोको ज्वाला लप्कदै नाच्न लागेको छ। अझ जोडले झरी परेपछि छुट्टा छुट्टै थोप्लाहरूका शब्दहरू सुनिन छोडेर एउटै लामो आवाज दर्र चारै दिशा डुब्यो। अब सब बगाएर लैजान्छ, पहिराले तान्छ सबै सोरेर माथिबाट छोप्दा। यो घर पहिराले लाँदैछ, हामीलाई तान्दैछ जस्तो लाग्यो। हे महाकाल बाबा, तिमी छौ राख्ने बचाउने। बतासले हिर्काएर तेस्रो बाछिट्टा भित्ताको तक्तामा ठोकिँदैछ। तक्ता जम्मै भित्रपट्टि पनि भिजिसकेको छ। सधैँ भित्तामा सटाइएको टाँड अलिक पर पानीमा नखस्ने ठाउँमा सारिएको छ। काले बहिनीलाई समातेर निदाएको छ। तेरै जिद्दीले यस्तो ठाउँमा घर बनाएको, लोग्नेले एकाएक चोकिएर भन्यो। नभएदेखि मजासँग पुलिसको काम गरेर बजारबिचमा बिल्डिङमा बस्दै थियौँ। हावाको डर न पहिरोको डर, स्वास्नीले केही भनेन। बडा बारी गर्ने भइस्, ठुलो भाग खालिस्, ऊ अझै फतफताए रिसले। तिमी जाऊ न सुत ढुक्कसँग, कालीकी आमाले अहिले भने। असारे झरी यस्तै त हुन्छ, के गर्नु, वर्षै पछि यस्तै हुन्छ। मर्यो पहिराले भने मर्यो मर्यो, के हेर्नु काल आयो भने। काल खोज्न आइस मर्छेस पनि। पानी अलिअलि कम हुँदै आयो। स्वास्नीले मगमा चिया दिए। निकै पर्न कम भएपछि पलेसीदेखि पोखिएर खसेको पानी पनि सुनिन थाल्यो। चिया खाँदै उसले सोध्यो, कति बज्यो होला? खै कुन्नि कति बज्यो, बज्यो होला 11-12, कालीकी आमाले भने, अनि हाई काडी दुईपल्ट। अब त रहन्छ होला कि रहनुपर्ने। चिया खाइसकेर ऊ उठ्यो। दैलोतिर जाँदा चुहिएको पानी थापेको भाँडा लात्ताले हिर्काएछ। पानी छ त चुल्ल भयो। कस्तो आँखा नहेरेको, भन्दै स्वास्नी चाहिँले बोरा ल्याएर उछ्याए। उसले केही भनेन। दैलो खोलेर बाहिर अँध्यारोमा सुन्दा रुङ खोला भयानक पौरले पर्खै पाखै थर्काएर गर्जदै रहेछ। बिचबिचमा अरू किसिमको आवाज पनि भएको जस्तो लाग्दा उसले खोलाले सिँगै खन्यौको रुख बगाएर ल्याएको वा पहिरो झारेर माटोले खोलाको पनि जम्मै पहेँलो भएको अन्दाज काढ्यो। अँध्यारो चाहिँ आफ्नो हातमा ले फर्किएर घरभित्र नपसि उसले त्यही र फेरि बाहिर अँध्यारो देखिने स्वास्नीलाई करायो, टस ल्याऊ टस। सिरान मुनिदेखि झिकेर कालीकी आमाले पुरानो कालो टर्च ल्याइ पुर्याइदिए। आँखा आकारको टर्चको ज्योति भिजेको भुइँ र घाँसतिर देखियो। कालीकी आमा पछि पछि आई गोठमा पस्दा भुइँमा ठ्याच्चसरी टेकाएर बसिरहेको गाई जुरुक्क उठ्यौँ एकपल्ट बाँ करायो।
छानादेखि चुहेका पानीले गाईको पिठ्यु भिजेको छ। औँ रौँहरू सबै टाँसिएका छन्। उडाएका टुक्रा च्यादरहरू बटुलेर कालेका बाबु गोठमा छप्पर चढायो। टिनहरू मिलाएर ढुङ्गाले थिच्न थाल्यो। सिमसिमे पानी परिरहेकै थियो। कालीकी आमा भुइँमा खोजेर एउटा ठुलो लेउ परेको चुच्चे ढुङ्गा उखेलेर छप्परमा लोग्नेलाई चढाइदिए। त्यसलाई छप्पर लाएपछि उसलाई लोग्नेले भन्यो, तिमी जाऊ, निकै बाक्लो पानी पर्यो, फेरि म अलिकति घाँसलाई दिएर आउँछु। अब हिँड न सँगै, स्वास्नीले भन्यो। कालीकी आमा पर्खिरहे। तिमी घाँस हाल्दै गर तब, म यति मिलाएर। ए तस मलाई कसले देखाइदिन्छ? पर्ख पर्ख, अब सकिहाल्यो। पर्खदा पर्खदै कालीकी आमाले अनुहारभरि र मजेत्रोलाई पनि छिचोलेर पानी बग्न थाल्यो। बल्ल बल्ल सकेर कालीको बाबु छरे। हतार हतार घाँस हालेर दुवै घरमा बसे। पानी फेरि मच्चिँदै आयो। लुगा फेरेपछि दुवै नाटकमा नाग्नेको पाठ खेल्न तयार भए जस्ता देखिए। जुलुलु आगो पुगेर दुवै सुत्न र सेक्न लागे। चिया छ? उसले फेरि सोध्यो। अब नसुत्ने र? उत्तरमा प्रश्न भयो। तिमी सुत, मलाई चिया बसाइराखिदेऊ। कालो किडली तानेर कालीकी आमाले त्यसमा मगले उगाएर पानी हाल्न थाले। भरि बसाइदेऊ, उसले फेरि भन्यो। स्वास्नीले त्यसै गरे। कालेको बाबु उँभो छप्परतिर हेर्दै थियो। फेरि उठ्यो अनि ढाम्रो बनाउन ल्याएर सिउरी राखेको डोरी झिकेर बलेको बाँध्न लाग्यो। अर्को छेउ भुइँमा कहाँ बाँधु भनेर खोज्दै थियो, जाँतो देख्यो। त्यो ल्याऊ। किन? हावाले कस्तो गर्छ? कालीकी आमाले केही भन्न सकेन। कुदाउँदै लगेर जाँतो खुट्टानेर पुर्याइदिए। डोरीको लठारो जाँतोमा कसेपछि कालीको बाबु केही निश्चय भयो। कितैमा चिया रङ झ्वास हाली राखिदिएर कालीकी आमा त्यही टाढमा सुत्न चढे। कालीको बाबु एक्लै विचारमा पर्यो। चिया उम्लेर किल्लीको टुटीदेखि फिँजदार पानी आगोमा खस्दा मात्र ऊ झस्किएर विचार देखे। चिया बनाउँदै थियो, हुरुहुरु एकपल्ट हावा चल्यो अनि छप्परमा ठङ्ग केही आए आएर खस्यो। उत्तिसको टुप्पो हो कि? तर कालीको बाबु एकदम तर्सियो। हावा पानी नचलेर शान्ति जस्तो भएपछि बत्ती त्यत्तिकै नमारी उठपछि ओछ्यानमा सुत्न गयो। दिउँसो छरेको मुलाको बिउ सब बगायो होला, उसले सम्झियो। गराको डिल भत्केर पनि सयपत्रीका बोटहरू पनि भाँचियो होला। भोलि बिहानै उठेर पहिला काम घरमाथि भीमसेन पार्टीको झ्यानदेखि उता कुलो काटेर लैजानुपर्छ। अलिकति निदाएको थियो कि बिउ जाँदा कता हो कता हावा पानी फेरि चल्दै रहेछ, घरै उडाउला जस्तो गर्दैछ, जुरुक जुरुक उचाल्दैछ। वरिपरिका रुखहरूमा ठोकिएर बजेको हावापानी भयानक भएर गर्जदैछ। उसले स्वास्नीलाई बिउजायो। साह्रो हुरी चल्यो, कसो गर्नु हो माइली? कालीकी आमा जवाफ गर्न पाएकै थिइन। धडर गरेको घरको भुइँ सब हल्लियो। के भयो? उठ उठ! टर्च टिपेर ऊ दैलो खोल्न पुग्यो। कालीकी आमा पछि आएर पछिल्लोतिर उभी टर्च लाएर राम्ररी हेर्दा आँगनको एक पाखै वात्तै खसेर गएछ। एउटा किम्बुको रुख पनि बिस्तारै ढल्केर त्यही पहिरो गएको माथि लडायो। आँगनको एक पाखै वात्तै खसेर गएछ। अब कसो गर्नु होला? ऊ डराएर रोए। तिमी जाऊ, केटकेटीलाई उठाऊ। वृष्टिको आवाजलाई उछिनेर उसले स्वास्नीलाई हरायो। स्वास्नी गएपछि टर्च मारेर ऊ दैलोमा उभिरह्यो, हेरिरह्यो। अहिले कता कता त्यो वृष्टि र कुहिरोभित्र उसलाई बिहान हुँदै आएको आशाको धमिलो प्रकाश देखे जस्तो लाग्यो। शङ्काको निवारणमा घरभित्र डोकाले छोपेको ठुलो भाले पखेटा ब्याट ब्याट गर्दै बास्यो।
बिहान दुधको ढुङ्ग्रो काँधमा बोकेर बजार जाँदै गरेकी कालीकी आमालाई बोराको धुम ओढेर फरुवाले आँगनमा भल्काट्दै गरेको कालेको बाबुले भन्यो, काँटी लामो काँटी ल्याउनु नभुल्नु है, यहाँ दिनभर सब ठोक्नुपर्छ। सासे पानी पर्यो भने काली स्कुल नजाओस् आज, भनिराखेर ऊ उकालो आयो। आउँदा एक ढिस्कुना झरेर बाटो पनि रोकिएको रहेछ। बिहान सधैँ बाटोमा भेटिने कसैलाई पनि उसले आज भेटिन। डेढ घन्टा जतिपछि ऊ कचरिनी मुक्तान बाबुको दैलामा आइपुगे। त्यहाँ आधा शेर खान्थ्यो। दुध भर्दै गर्दा भित्र आएर बस् न है एकछिन, एक प्याला तातो चिया खाएर जाऊ, भनेर भर्खरकी केटी राम्री बाबुनीले दया देखाए। छाता मारेर दैलोमा ठडाई कालीकी आमा भित्र पसी। के साह्रो चल्यो हावा पनि रातभरि, कालीकी आमाले भने, हामी त रातभरि जिमिक्कै गरेका छैनौँ। हामी पनि त, बाबुनीले भने, रातभरि हावाले यो खिर्की घिटिक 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 हल्लाइरह्यो, मलाई त निन्द्रै लागेन, कस्तो हावा चलेको त्यस्तो। ए त्यति मात्रै पो, काली काली अनुहारकी गतिलो शरीर भएकी चालिस पुग्न आँटेकी कालीकी आमाले उपासमा भने, हाम्रो झन्डै घरै उडाएको हावाले, यहाँ त के पहिराको डर छ र तिमीहरूलाई, हाम्रो आँगन जम्मै लग्यो, अब घरै लानु लागेको छ, पानी पर्यो भन्न पाउँदैनौँ हामी, गाईलाई बोकै राख्न भएन, घाँस काट्न दगुर्नै पर्छ, राति निन्द्रा आएन भनेर दिउँसो सुत्न पाउँदैनौँ हामी, भन्नु मात्रै त हो नि हामीलाई नि राम्रो छ भने, बाबुनीले साँच्चै सहानुभूतिमा भने, छप्पर चुहिएर लुगाहरू किताबहरू सब बिगारिदिएको छ, यही बेला बिजुली बन्द हुन्छ। होइन होइन, हामीलाई हेरी केही आपत छैन तिमीहरूलाई, ए अब पानी पर्यो कि म यहाँ छु, घरमा के भयो होला भनेर मन भुटभुटिन थाल्छ, मेरा मकैहरू पनि सब भाँचिदियो हिजोको हावाले, केही राखिदिएन। कालीकी आमा त्यहाँदेखि निस्की अरूतिर दुध बाँड्दै गए। व्यर्थैमा हामीले बारी किनेछौँ, उसको मनमा लाग्दै आयो, नत्र सुखसँग बजारमा बसेकै थियो, महिना मनासाथ तलब पाउँथ्यो, सुरुबुरु पुगेकै थियो, केटाकेटीलाई स्कुल जान पनि नजिक, पानी भर्न जानलाई सिकसिकी थिएन, सडक सजिलो राम्रो, न हावाको डर न पहिरोको डर, बेथैमा नदुखेको कपालले बारी लिने भएर दुखाएको। यो बारी लिएको दिनदेखि फुर्सदको नाम छैन आफूलाई, औँलाहरू हँसियाले काटेर हत्केला गोबर र धुलोले चिरिएर देखाइसक्नु छैन, जिउ झुम्रो भएर गइसक्यो। एक दिन घर छाड्न सकिँदैन, टाढा घुम्न जाने त कुरा असम्भवको इच्छा, यत्तिकै जोतिएर मर्नुपर्छ, यति जोतिएर मरिरहेको खाली यति खान र यति लाउनलाई न हो, फेरि खान पनि के खाएका छौँ हौ, लाउन पनि के लाएका छौँ र, अरूले देख्ला भनेर यो खानेकुरा लुकाउनु पर्छ, यस्तो लाएर सहरमा अरूसँग उभिन पनि सरम लाग्छ। उसको मनमा अनेक रिसहरूको हुरी चल्यो। ऊ अब थानाको दोरङ्गाका दुध दिन पुगे, वन दरवाजाको ऐनामा ठकठकाएर दुध भनेपछि एउटी मैलो जामा लाएर केटी आएको देखे। केटी आएर दुध थापी, ठेकाभरको डेढ सेर हाल्दै गर्दा भित्रबाट दोरङ्गीले कराए, फाल्टु तिन सेर भोलि ल्याइदेऊ है बोजू, खिर खानलाई राम्रो ल्याइदेऊ है। एकछिन कुन्नी किन ढिलाएपछि उसले केटीलाई भनिपठाए, पुग्दैन अरे भनिदिनु, ठेक्का पुर्याउनै मुस्किल पर्दैछ, हावा पानी चल्यो, भोलि त आउँछु कि आउँदिन, अर्कोतिर खोज्न भन्नु, सुनिन्छ सुनिछ दोरङ्गिनीले र दरवाजामा निस्केर कालीकी आमालाई भिजेको लुगा हेर्दै भने, तिमीले ल्याइदेऊ न, अरूकोमा म कहाँ खोज्न जानु यस्तो पानीमा, तिमीले नै ल्याइदेऊ, दीपकको जन्मदिन छ र पो त। पुग्दैन, थकित कुण्ठित स्वरमा उसको अन्तरबाट निस्कियो। दोरङ्गिनीलाई उसले हेर्दै लग्यो, कति सफा लुगा फाटा, कति सेतो अनुहार, हातहरू पनि कति राम्रा, उसको लोग्नेलाई सुख छ, घरभरि चौकी पलङहरू र दराजमा सारीहरू, माटो हिलो छुनु पर्दैन, गोबर सोर्नु पर्दैन, हावापानीदेखि डराउनु पर्दैन। पुग्दैन, म भोलि यस्तै हावापानी भयो भने आउँदिन पनि, हामी अनि दिनभर फिक्कै चिया खानु, कस्तो कुरा गरेको, ल्याइदेऊ है जसरी भए पनि ल्याइदेऊ। कालीकी आमा केही नभनी सिँढीदेखि झरेर बजारतिर निस्के। बाटोमा हिँड्दै ऊ आफै फतफताए, अह यसरी दिनरातको पहिरो र हावाको डरमा बाँचेर 2 एकर जमिनको माटो वर्षमा 2 चोटि पल्टाएर
जीविको गर्ने मेरा परिवारको हत्या हो। बेचिदिन्छु दुवै माउ गाई कोरालीहरू सब सोह मोह दाम मिलाएर, बारी पनि बेचिदिन्छु, घरको टिन र काठपात गोठ पनि सब बेचिदिन्छु। 5-6 रुपियाँको सानो कोठा लिएर भए पनि बजारमै बस्छु म, चोकमा सागसब्जी बेचिहाल्छु ठुलेकी आमा जस्तो। उसले बढाई कमाई राज काम जानेकै छ, भएन चौकीदार काम पनि पाइहाल्छ, दुईवटा छोराछोरीलाई हल्कै पार लाउन सक्छु म बस्दिनँ यस्तो सुन्ने ठाउँमा, निर्णय गर्न सकेपछि उसले मनमा ढुक्क लाग्यो। खुट्टाहरू दुखेको पनि हरायो, पानीले भिजिसकेको पनि उसलाई अब पर्वाह लागेन। यस्तै खुसी लागेर ऊ बीच गल्लीको भुजा दोकानतिर गई, दुई आनाको चना मटर किनेर पोको झोलामा हाली, फुल र मटर मात्र किन्न आएकी एउटी दर्जिनीलाई कालीकी आमाले सोधी, तिमीहरू बसेको छेउछाउमा कतै कोठा खाली छैन बहिनी? छैन। किन दिदी, तिम्रोतिर पहिरो गयो कि? होइन, म बजारतिर घर खोज्दैछु, पानी टट्ठी अलिक नजिक भएको 10-15 रुपियाँसम्मको। एउटा कोठा त छ, खिनौरी दर्जिनीले भने, बिजुलीको अलग्गै 2 रुपियाँ गरेर 12 रुपियाँ पो तिर्दै थियो एउटा मधेसीले। त्यो गयो, भोलि म कभर गर्छु नि दिदी, म आफै भोलि तिम्रोमा निस्किन्छु, त्यति बेलै निस्किन्छु। ऊ त्यहाँदेखि छाता ओढ्न माल गोदामतिर गए। अब दुई ठाउँ दुध बोकेर बाँडेर फर्किनु थियो। बिपी गुरुङको बरन्डामा पुग्दा त्यहाँ बिहानै घरभरि मानिसहरू जम्मा भएका थिए। 2-3 बाहिर उभिएर पनि छाता ओढेर बात गर्दै थिए। कालीकी आमा पछिल्लोतिरबाट घुमेर दुध दिन गए। के भयो होला, उसले पत्तो पाउन सकेन। लोग्ने स्वास्नी दुईमा को एकजनालाई केही भयो होला, छोराछोरी छैनन्। मोटी स्वास्नी दिनभर खडा उब्रजाउँदै भित्र बाहिर गरिरहन्छे। एउटा सेतो बिरालो निनी बोकेर परपरको घरतिर पनि पुग्छे। लोग्नेको माथि लेडेन ला सडकमा ड्राई क्लिनिकको दोकान छ। के भयो, किन मान्छे बेला बका? उसले पल्लो घरबाट आएर दुध थापिदिने आइमाईसँग सोधे। निनीको आमा राति लडेर होसै बेहोस छ। कहाँ लडी छ? उसले सुने। रातको ठुलो पानीमा सेतो बिरालो दैलो थुन्दा बाहिर परेछ। कति म्याउ म्याउ करायो होला, तर पानीले सुन्दै सुनिएन। अलिक पानी थामिँदा बिरालोको खोज भयो। बाहिर खोज्दा कतै बोलाउँदा पनि आएन। तलतिर खोज्न जाँदा खडाउ छिप्लेर निनीको आमा तल बाटोमा बजारिन पुगेछ। हतार हतार डाक्टर बोलाइयो, डाक्टर पनि छिटो आएन, अहिलेसम्म होस फर्केको छैन। जा अब, बिरालोले गर्दा पो रहेछ त, कालीकी आमाले बिस्तारै भने। यही होइन त बिरालो? सेतो बिरालो चुलोको तातोमा न्यानो मानेर बुट्ला चाट्दै बसिरहेको थियो। कालीकी आमा त्यसै त्यहाँदेखि उठेर हिँड्न सकिन, तैलोको काठमा बसिरही। बस्दा बस्दै उसले लोग्ने चाहिँ रुँदै बाहिर आएको देखे। उसले सुने, त्यो आइमै मरिछ, कस्तो उदेखत तेरी, भनेर कालीकी आमाले ढुङ्ग्रो झोला काँधमा भेरी। चौकीधानीको घरमा एक पावा दुध भरेर बटुको लिएर आएकी सानी छोरीलाई पनि अलिक तुर्काइदिएपछि कालीकी आमा भुइँको बोरामा थ्याच्च बसे। चौकीधानीले तातिरहेको चिया उतारेर अगेठीमा दुध बसाउँदै सोधे, बहिनीहरूतिर कस्तो छ? हुरीले साह्रै बिगाऱ्यो होला है, सखाप पाऱ्यो होला। कालीकी आमाले के सम्झिरहेकी थिए केही भनेन। फेरि चौकीदारनीले भने, यता बजारमा त केही आपत छैन, केही डर छैन, तर कमान बस्तीतिर कति दुःख छ, कस्तो बिजोग छ, मलाई थाहा छ, त्यही देखेर हाम्रा बाबुहरू बजार पसेका। कालीकी आमाले अहिले चाहिँ अलिक बलियो भएर भने, आपत विपद जहाँ पनि छ, जे हुरीले बिगाऱ्यो तर अब सबै ठिक बनाइहाल्छौँ, कुनै नसकिने काम होइन त्यति गर्न। आफ्नो घर छ, गोठ छ, गोठमा गाईहरू छन्, बारी छ, बारीमा 30-40 ज्याङ बाँसहरू छन्, गगुन र नेवारका रुखहरू छन्, काँक्राका लहरा आकाशतिर जाँदैछन्, हुरीले कति पो बिगार्न सक्छ र? ए, अब गएर बनाइहाल्नुपर्छ। अनि जिब्रो पोल्ने तातो चियाको घुट्का हतार हतार निलेर ऊ बजारमा काँटी किन्न आइपुगे। अनि मनमनै भन्दै थिए, एकदम ढिलो भइसकेछ आज मलाई, कालीको बाबुले मार्छ। Thank you.
गरिबीको पीडा अत्यन्त दुःखद र कहालीलाग्दो हुन्छ। यही पीडालाई अन्त्य गर्न उनीहरू यता उता भौतारिन्छन्। तैपनि जीवन त भने जस्तो हुँदैन। प्रकृति पनि यही गरिबहरूको घर आँगनमा पस्छ र घरको छाना समेत उडाउँछ। दुःखजिलो गरेर जीवन धान्नु गरिब वा निम्न वर्गको बाध्यता हो। कठिन र सङ्घर्षपूर्ण यात्राले तिनलाई जीवनभर छोड्दैन। तापनि हार नमानि समस्यासँग जुझ्ने एउटा निम्न वर्गको पारिवारिक यथार्थलाई समेटेर दार्जिलिङको नेपाली समाजलाई आधार बनाएर लेखिएको इन्द्रबहादुर राईको रातभरि हुरी चले कथा हजुरहरूलाई कस्तो लाग्यो? कृपया कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।